अन्तिम शक्तिसँगको फाइटको प्रत्याक्रमणको चरणमा हामी जाँदैछौँ भन्ने कुरा थियो। त्यही तयारी मुताबिक हामीले त्यहाँ गऱ्यौँ। पश्चिमले कारबाहीहरू सक्सेस गरेपछि पूर्वमा अब हामी त्यहाँ गयौँ। गइसकेपछि हामीलाई सोचेको भन्दा ठुलो क्षति भयो त्यहाँ है। अलिकता भद्रगोल पनि सिर्जना भयो, किनभने जुन सेटमा हामीले सोचेका थियौँ त्यो सेटभन्दा बाहिर लडाइँ लड्नु पर्दाखेरि एउटा संस्मरण पनि लेखेको छु त्यसको होइन, जब मुटु टुक्रियो यस्तै के छ शीर्षक चाहिँ त्यस्तो प्रकारको भाव मलाई त्यो, त्यही भएर बढी अविस्मरणीय है, अलिक बढी नै विक्षिप्त भनौँ न। त्यो कस्तो भने संस्मरण लेख्दा लेख्दै धेरै पटक रोएको छु म त्यो भाइहरूलाई सम्झेर त्यो प्रकार। त्यहाँ उसको बङ्करमा उसको घरसम्म पुग्दाखेरि उसको गोली नलाग्दा पनि मान्छे मर्ने स्थितिको फोर्टिफिकेसन थियो। त्यति तारमा अल्झिएर ठोकिएर उसको बबी ट्र्याप्स पड्केर होइन, त्यस्तो खालको अवस्था। उनीहरूले फोर्टिफिकेसन चाहिँ पछिल्लो समयमा त्यो पुतलीलाई बत्ती भने जसरी उनीहरूले बन्दुकै नपड्काउँदा पनि मर्ने खालको फोर्टिफिकेसन विकास गरेको थियो। त्यो चिजलाई माओवादीको आन्दोलनले, जनमुक्ति सेनाले चिर्न चाहिँ अलिक गाह्रै भयो। अनि के ताल परेर किन नटेरेको भनेर तान्न जाने बेलामा उसको कपाल पछाडि ढाडमै रहेछ। अनि ढाडमा तान्ने बेलामा चाहिँ त्यो कपाल मात्रै आयो कि होइन। अनि कपाल आएर के भयो भनेर यसरी छाम्दाखेरि उसको टाउकै रहन्छ क्या, हेर्नुहोस् त्यतिखेर होइन। अनि म पनि पुरै रक्तमुछेल भएको छु। अनि यसो लाग्यो फेरि मान्छे अब शहीद भयो भनेर मैले पछि यता हामी 2-3 जना बचेका थियौँ। 2-3 जना बचेकोले तान्ने कोसिस गरेँ, हामीले सकेनौँ। अनि त्यो पल सम्झिँदाखेरि मैले बडा चाहिँ मेरो आदेशको पालना नगरेको भनेर उसलाई तानिरहँदाखेरि मेरो हातमा कपाल मात्रै, खप्पर मात्रै आउँदाखेरि त्यो बडा चाहिँ कस्तो लाग्ने भन्दाखेरि पुरै लासको बिचमा त्यो बहिनी हामीले त्यसरी छोड्नु पर्यो। पूर्वमा अत्याधुनिक हतियार खोज्ने पहिलो लडाकु है, मलाई अमित भन्ने मात्रै थाहा नाम छ, त्यो खोलो के भन्छ उदयपुरको भाइ थियो, उनी पनि शहीद भए। मैले लडाइँमा प्रयोग गरेका एकदम त्यस्तो चाहिँ लडाइँका हिरोहरू 3 जना भाइहरू शहीद हुनुभयो। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो बिचमा हुनुहुन्छ ओमबहादुर घलान प्रदीप। उहाँलाई जनयुद्धको भूमिगत अवस्थामा चाहिँ प्रदीप घलान भनेर पनि चिनिन्थ्यो र अहिले पनि उहाँलाई प्रदीप घलान भनेरै धेरैले चिन्नुहुन्छ। उहाँ जनमुक्ति सेनाको ब्रिगेड कमान्डर पनि हुनुहुन्छ भने अहिले उहाँ चाहिँ बागमती प्रदेशको प्रदेश सभा पनि हुनुहुन्छ। उहाँसँग रहेर हामी हिजोका 10 वर्षे जनयुद्धका अनुभूतिसँगै अहिलेका राजनीतिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु यो सुनौलो टिभीमा। धन्यवाद। सन्चै आरामै हुनुहुन्छ? ठिकै छ। तपाईँ के गर्नुभएको छ? आजभोलि चाहिँ मान्ने पनि हुनुहुन्छ, त्यही संसद होइन, त्यही राजनीतिक काममै बढी सक्रिय हुनुहुन्छ। अब अहिले त्यही हो, मेन त आफ्नो कर्तव्य सामाजिक काममै छु। जनताले दिएको ड्युटी, पार्टीले लगाएको जिम्मा मुताबिकै यही राजनीतिक काममा सामाजिक काममै छु अहिले चाहिँ। तपाईँ 10 वर्षे जनयुद्धमा चाहिँ भूमिगत भएरै लाग्नुभयो होइन, ब्रिगेड कमान्डरसम्म भएर तपाईँ चाहिँ स्वैच्छिक अवकाश चाहिँ निस्किनु भएको थियो कि? स्वैच्छिक अवकाश हामीहरूलाई 69 मा हजुर स्वैच्छिक अवकाशै निस्केको हामी। कहाँ कुन ब्यारेकमा बस्नु भएको थियो हजुरहरू चाहिँ? अब मेरो बसाइ चाहिँ अब धेरै ठाउँमा चेन्ज भयो। खास गरी म अन्त्यमा निस्किने बेलामा चाहिँ 3 नम्बर डिभिजन अन्तर्गत बासु स्मृति ब्रिगेडको कमान्डरको रूपमा थिएँ। समायोजन गर्नको लागि टोली छुट्टिने र स्वैच्छिक अवकाशमा निस्किने भन्ने टोली डिभाइडेड हुने क्रममा पहिलो टोली निकालिसकेपछि अन्तिमसम्म जुन समायोजनमा जाने टोली सम्बन्धित ठाउँमा जिम्मा नलाएसम्म म त्यहीँ बस्यौँ र त्यसपछि हामी चाहिँ अन्तिममा टोली जिम्मा लाएर मात्रै स्वैच्छिक अवकाशको एकमुष्ट चेक लिने गरी निस्क्यौँ हामी। स्वैच्छिक अवकाश लिनुभयो, अरू साथीहरू तपाईँहरूका कयौँ साथीहरू चाहिँ समायोजनमा पनि जानुभयो, तपाईँ के थियो त्यो योजना समायोजनमा जाने? मेरो
म अलिक बढी नै समायोजनमा जानुपर्छ भन्ने जोडै गरेर बसेका थियौँ। हजुर किनभने एउटा हामी जस्तो दूरदराजको सामान्य किसानको छोराछोरीहरू जो चाहिँ एउटा आफ्नो पहुँचमा जागिर खान सक्दैनथ्यौँ, तर एउटा अहिले त्यो चाहिँ एउटा अवसरको रूपमा लिएर त्यो चाहिँ राजनीतिक कारणले प्राप्त भएको अवसर हो, यसलाई सदुपयोग गर्नुपर्छ सबैले भन्नेमा थियौँ म चाहिँ। र अन्तमा केही प्राविधिक कुराहरू हाम्रो पार्टीले सरकारसँग गरेका केही सहमतिका बुदाहरूको कारणले, केही प्राविधिक त्रुटिहरूको कारणले, प्लस अब हामी अलिकति त्यो 70 को चुनावको नजिक पनि थियौँ। त्यो पक्षलाई मध्यनजर गरेर म चाहिँ बाहिर निस्कौँ, किनभने आफ्नो गाउँठाउँमा केही गरौँला भनेर राजनीतिमा लागिया हो, जागिर खान भनेर लाग्यो होइन। र गाउँको लागि केही गर्नुपर्छ सामाजिक हिसाबले पनि भनेर 70 को चुनावलाई टार्गेट गरेर म चाहिँ निस्केको खास चाहिँ। तपाईँ अहिले चाहिँ हामी यो मकवानपुरको मनहर भन्ने ठाउँमा छ। मनहरी, हजुर मनहरी भन्ने ठाउँमा छ। तपाईँ घर चाहिँ कहाँ? मेरो राक्सिराङ वडा नम्बर 4, साबिकको चाहिँ राक्सिराङ वडा नम्बर 2 हो। हजुर। त्यो चेपाङ भाषाबाट नामाकरण गरिएको गाविस थियो पहिला। हजुर। पछि सङ्घीय संरचनामा जाँदाखेरि 4 वटा गाविस, सोरखेत, राक्सिराङ, खैराङ र काँकडा, 4 वटा गाविस मिलेर अहिले राक्सिराङ गाउँपालिका बनेको छ। त्यसको चाहिँ अहिले मेरो 4 नम्बर वडाको चौकीटार भन्ने ठाउँमा पर्छ। यो मकवानपुरकै होइन? मकवानपुरकै। तपाईँ भूमिगत चाहिँ कति सालमा हुनुभएको थियो? म 55-10 माघ 10 मा। हजुर। त्यो बेला धेरै तपाईँहरू जस्ता त्यो बेलाका युवा पुस्ताहरू चाहिँ माओवादी आन्दोलनमा जोडिने, भूमिगत हुने लामै प्रक्रिया चल्यो, धेरै मान्छेहरू समाहित पनि हुनुभयो। खास के कारणले तपाईँ चाहिँ भूमिगत हुनुपर्छ भन्ने चाहिँ लाग्यो? अब मान्छेको आफ्नो सन्दर्भहरू हुन्छ, खास परिवेशहरू हुन्छ। अब म चाहिँ अलिक पहिल्यैदेखि यो मार्सल आर्टप्रति, खेलकुदप्रति अलिकता सोख भएको मान्छे, अलिअलि साहित्यप्रति पनि सोख भएको मान्छे। अनि म त त्यतिखेर लगभग अलिक अलिअलि उमेरकै थिएँ, पढिरहेको थिएँ। त्यो बेलामा मैले गुरिल्ला सम्बन्धित जे मेरो दिमागमा घुसिएको थियो, फिजिकल्ली यस्तो हुन्छ, यस्तो ट्रेनिङ गर्छ तिनीहरूले, यताउति गर्छ भन्ने मेन चाहिँ त्यही हो। राजनीतिक कुरा चाहिँ अब यसले अलि राम्रै गर्छ, कम्युनिस्ट भनेर राम्रै हुन्छन्, यी चाहिँ क्रान्तिकारी श्रीलङ्काको तमिल जस्ता हुन्छन् भन्ने जस्तो अलिकता त्यो भनौँ न अस्पष्ट तर सकारात्मक सोच पैदा गर्ने हिसाबको केही सोचहरू चाहिँ हामीमा, छापहरू चाहिँ हामीमा परेको थियो। हाम्रो दाइहरू हिँड्नु भएको थियो। अनि र मैले केही छलफलहरूमा डाइरेक्ट सहभागी हुन नपाए पनि साइडबाट सुन्ने गरेका थियौँ। त्यही प्रभावहरूले गर्दा मैले पनि केही गर्नुपर्छ समाजको लागि भन्ने थियो मेरो। अरूले भन्दा केही फरक गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई सानोमै पैदा भयो। त्यसपछि म चाहिँ यता आन्दोलनमा जोडिएँ। अब हामीलाई च्यालेन्जिङ कुरा, घर छोड्ने कुरा गाह्रै कुरा थियो। हामी त्यो उमेरको बच्चा, एउटा स्याहार सुसारमा राम्रै घरमा दुःखै भयो भने हामीलाई दुःखको अनुभूति चाहिँ थिएन। त्यो उमेरमा घरै छोडेर हिँड्ने कुरा च्यालेन्ज थियो, तर केही नयाँ गर्नुपर्छ भन्ने एउटा गतिशील सोचको कारणले यो आन्दोलनमा हामी सहभागी भयौँ। सानै उमेर भन्नुभयो, कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? म लगभग 17 एभरेज 17 वर्षको हुनुहुन्थ्यो। त्यो बेला पनि कतिपय सन्दर्भमा तपाईँहरूका साथीहरूसँग कुराकानी गर्दाखेरि माओवादीका सेनाहरू एकदमै खतरा, अलि काल्पनिक भन्दा बाहिरकै भनौँ न, एउटा चाहिँ आकाशमा उड्छन् होइन, त्यो रुखमा दौड्छन्, भिरमा चाहिँ हाम फाल्छन्, दौड्छन् भन्ने जस्ता कुराहरू सुन्थ्यौँ भन्नुहुन्थ्यो। तपाईँलाई पनि त्यस्तै छाप परेको थियो कि? त्यस्तै ठ्याक्कै। अब अलिकति हामीले तमिलहरूको बारेमा थाहा पाएको हौँ होइन। अब त्यतिखेर पेरु भन्ने लगायतको टर्की भन्नेको त हामीले कमै सुन्थ्यौँ। मेन त श्रीलङ्काको तमिलहरूको बारेमा होइन, यिनीहरू चाहिँ यस्ता लडाकु हुन्छन्, यसरी चाहिँ ट्रेनिङ गर्छन् भन्ने जस्तो कुराहरू हामी सुन्थ्यौँ। अब हामी सानै उमेरबाट अलिकता मार्सल आर्टमा भिजेको हिसाबले सायद ब्रुसली भन्ने चाहिँ यस्तै होला, त्यही भित्रबाट पैदा भयो होला भन्ने खालको हुन्थ्यो। अनि त्यो कसरी बन्न सकिन्छ भन्ने चाहिँ मनमा लागिरहन्थ्यो। त्यो कतै हामीलाई
त्यसको लागि यही पो अवसर पो हो कि भन्ने कुराले त्यो सतही कुराले बढी प्रभावित चाहिँ बनाएकै हो त्यतिखेर। कस्तो पाउनुभयो त जुन कुराहरू तपाईँहरूले सोच्नु भएको थियो, जुन कुरा सुन्नु भएको थियो गाउँमा होइन, त्यहाँ गइसकेपछि के रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ? दुईवटा कुरा छ त्यसमा मेरो चाहिँ। एउटा कुरा माओवादी भन्ने चिजसँग मेरो चाहिँ कहिले पनि आतङ्क, त्यो मान्छे आतङ्कित हुन्छ नि माओवादी भन्ने चाहिँ यो त्यो भन्ने, त्यो आतङ्कित कोणबाट कहिले पनि प्रभावित भएन म चाहिँ। किनभने माओवादी के हो भन्ने कुरा हाम्रो घरैबाट सुरु भयो, दाइहरूबाट सुरु भयो। दाइहरू पहिल्यैदेखि एउटा जनमोर्चा कम्युनिस्ट पृष्ठभूमिमा सक्रिय हुनुभयो। त्यही त्यो आतङ्कको कोणबाट मलाई कहिले पनि भएन। अब मैले अघि नै भनिहालेँ, मेरो पक्ष भनेको चाहिँ अलिकति यो मार्सल आर्टसँग जोडिएर अलिक बढी भयो र त्यसमा प्लस मन्द कुरा चाहिँ के थियो भने हामीलाई थोरै भए पनि ज्ञान चाहिँ के थियो भने यसले धनी र गरिबलाई राम्रो गर्दैछ, राष्ट्रको लागि राम्रो गर्दैछ भन्ने आधारभूत कुरा त्यति बुझेका थियौँ। त्यसको व्याख्या गर्न सक्ने हाम्रो हैसियत थिएन। अनि आयौँ हामी। अब आइसकेपछि त्यहाँ विभिन्न प्रशिक्षणहरू हुँदै गइसकेपछि हामीले थाहा पायौँ, जान्यौँ कि यो साँच्चै एउटा सच्चा शक्ति रहेछ, एउटा क्रान्तिकारी शक्ति, एउटा आदर्शपूर्ण शक्ति। यसले विभिन्न प्रकारको विभेद, अन्याय, अत्याचार, थिचोमिचो अन्त्य गर्नको लागि यसले हतियार उठाएको रहेछ। अब अहिलेसम्म शासन व्यवस्थाले जुन प्रकारको कुरीतिहरू यहाँ थोपारेको छ, यसको अन्त्यको लागि यिनीहरू लडेको रहेछ भन्ने कुरा मलाई गहिरो रूपमा पर्यो। त्यसपछि अलि बढी नै प्रतिबद्ध भएर होइन अरू अध्ययनका पाटाहरूलाई अगाडि बढायौँ। सो अध्ययनका पाटाहरूलाई मार्क्सका अन्य ठुलो किताब पढ्न नसकेन भने साना साना बुकलेटहरू पढ्दै गएर ज्ञान वृद्धिको प्रक्रिया अगाडि बढ्यो। त्यसले नै हामीलाई अलिकति परिपक्वतातिर लग्यो र अहिले हामी यो ठाउँमा आइपुग्न सक्यौँ। त्यति बेला सुरुमै सेनामा जानुभयो कि अन्य मोर्चामा रहेर पनि? मेरो सिधै जनमुक्ति सेना। त्यतिखेर जनमुक्ति सेना भन्ने थिएन, जनसेना भन्ने थियो। जनसेनाको एउटा स्क्वाड, हाम्रो सुरुमा जिल्ला स्क्वाडमा त्यतिखेर भर्खर किला सेटो अपरेसनपछि त्यो कम्बिङ अपरेसन भन्ने चलेको थियो। तितर बितर भएको शक्ति थियो। शक्ति सञ्चय गर्ने उद्देश्यले चाहिँ विभिन्न एरियाहरूबाट चाहिँ युवा शक्ति जम्मा गर्ने प्रक्रिया अगाडि बढाएको रहेछ। त्यसै प्रक्रियामा म पनि एउटा परेँ। त्यो बेला तपाईँहरूको तालिम पनि हुन्थ्यो? मेरो सुरुमै म सुरुमा जहाँबाट हिँड्न सुरु गरेँ त्यहीँबाट घर छोड्नुपर्छ भन्ने भन्नुभयो उहाँहरूले। त्यहीँबाट मेरो पाइला पहिला त अब गाउँघरतिर सामान्य के सङ्गठनहरू भनेर त बसियो लगभग 1 वर्ष जति त। त्योभन्दा पछिल्लो समय चाहिँ म होल टाइमर हुँदादेखि नै मेरो सेनाको जीवन हो, पुरै सेनाको जीवन। त्यो बेला तपाईँलाई त अलिक सहज पनि भयो होला, एउटा मार्सल आर्टको खेलाडी पनि हुनुहुन्थ्यो होइन? तपाईँ चाहिँ त्यहाँभन्दा अगाडि अलिक रुचि राख्ने, अभ्यास पनि गर्नुहुन्थ्यो होला। तालिममा चाहिँ तपाईँहरूका साथीहरूले त्यति बेलाको अलिक कठिन हुन्थ्यो, छोटो समयको हुन्थ्यो, एकदमै कठिन हुन्थ्यो भन्ने कुरा तपाईँलाई अलिक सहज पनि भयो होला? कस्तो थियो? फिजिकल्ली त तालिमको हिसाबले त गाह्रो भएन। हामी गाउँठाउँमा जन्मेको मान्छे, हिँड्नलाई समस्या भएन। अब अलिकता मानसिक हिसाबले चाहिँ अलिक ठुलै प्रेसर भयो। घर छोड्नुपर्छ, परिवार छोड्नुपर्छ भने चाहिँ एउटा खालको प्रेसर भयो होइन। त्यसपछि हामी त गाउँघरमा बसेको प्रायः सबै मान्छे आस्तिक मानसिकताको हुँदो रहेछ। अब हामी पनि अलि आस्तिक मानसिकताका थियौँ। अब हात हतियार बोकेर हिँड्नुपर्छ भनेपछि अलिकता अप्ठ्यारो चाहिँ भयो। मार्सल आर्ट मात्रै भन्दाखेरि त केही थिएन, हतियारै बोकेर पुरै लड्न भेट्न हिँड्नुपर्छ भनेपछि हामी गाउँमा सामान्य झगडा नगरेको नजुधेको मान्छे कसरी जुझ्ने होला, हतियार हानाहान कसरी गर्ने होला भन्ने प्रकारको एकदम त्यो आतङ्कित चाहिँ बनाउँदो रहेछ। एकदम प्रेसर फिल चाहिँ सुरुमा गऱ्यौँ हामीले। कहाँ यो भन्ने, कहाँ यो ला, के गरी बोक्ने होला खुकुरी, कहाँ प्रहार गर्ने होला, कसरी बन्दुक पड्काउने होला, यो सकिँदैन होला सायद, यो त गाह्रै हुन्छ होला, बरु मुड्की हान्नसम्म त ठिकै थियो होला। हामी एउटा चाहिँ नियममा गेम खेल्न पर्छ भन्ने मान्छे होइन। अब गेमको पनि 2टा तरिका हुन्छ, एउटा आत्मरक्षाको लागि, एउटा चाहिँ परिणाम होइन, गेममा प्रतियोगितामा जित्नको लागि होइन। अब त्यो के को लागि प्रयोग गर्ने भन्दा हामीले त उही गेममा राम्रो नतिजा निकाल्नको लागि र आफ्नो सेफको लागि आइलाग्ने माथि मात्रै होइन भन्ने खालको हुन्छ। आफैले आक्रमण गर्ने भन्ने त पहल कदमी लिएर आक्रमण गरिहाल्ने भन्ने त थिएन हाम्रो उसमा। त्यो कुराहरूले अलिकति मानसिक रूपमा प्रेसर चाहिँ
केही समय गऱ्यो त्यसले चाहिँ फिजिकल्ली नभए पनि त्यो चाहिँ भयो मनमा चाहिँ एक खालको त्रास कौतूहलता अप्ठ्यारो असहज चाहिँ फिलिङ भयो त्यो बेला विभिन्न ठाउँहरूमा माओवादीको 55-56तिर माओवादीहरू विस्तार रूपमा अगाडि बढिराख्नु भएको थियो त्यो बेला तपाईँहरूको पार्टी अगाडि बढिराखेको थियो विभिन्न ठाउँहरूमा चौकी आक्रमण विभिन्न युद्धका चाहिँ सुरुवात अझ चरम रूपमा उत्कर्ष रूपमा बढ्दै थिए कहाँ पुग्नुभयो त्यो दौरानमा चाहिँ युद्धको दौरानमा चाहिँ यो अब हामी विभिन्न ट्रेनिङहरूको कार्यक्रमहरूको सिलसिलामा चाहिँ अब इन्डियाका केही भूभागहरू पुग्यौँ अनि पश्चिम नेपालमा हामी रोल्पा रुकुमसम्म पुग्यौँ म त्योभन्दा उता चाहिँ पुगेन र पूर्वमा लगभग सबै जिल्ला डुल्यौँ रोल्पा रुकुम यताका प्राय जिल्लाहरू चाहिँ मधेसका जिल्लाहरूमा भित्री मधेसको जिल्लाहरूमा बाहेक प्राय सबै भूभागहरूमा हामीले पैदल मार्चै गरेका छौँ मैले त पैदल मार्चै गरेको छु लडाइँको क्रममा चाहिँ हाम्रो पूर्वै मात्रै हो तपाईँको पश्चिमी लडाइँहरूमा हामी सहभागी भएनौँ पश्चिमी लडाइँहरूमा प्राय निर्णायक लडाइँहरूमा हामी छौँ जस्तो तालिमको दौरानमा चाहिँ इन्डियाका केही भूभागहरूमा पनि पुगेको कुरा गर्नुभयो कस्तो तालिम लिनको लागि चाहिँ इन्डिया जानुपर्ने त्यस्तो थिएन बाटो त्यो प्रयोग गर्न पर्थ्यो बाटो प्रयोग गर्ने क्रममा र उपचारहरूको सिलसिलामा बाटो मात्रै प्रयोग गर्नुभएको त्यही हो तपाईँ कतै घाइते हुनुभयो कि भएन लडाइँहरूमा चाहिँ घाइतेहरू त घाइते भयो धेरै पटकै घाइते भयो सामान्य घाइतेदेखि गम्भीर प्रकारका घाइते भयो अब अहिलेकै जीवन चाहिँ भन्ने हो भने उपचारको विकल्प नभएको जीवन पनि हो हाम्रो त्यस्तो जीवन बिताइरह तर त्यो बाहिर देखिँदैन होइन अहिलेसम्म ठिकै छु डाक्टरले त यति लामो त भनेको थिएन होइन डाक्टरले अलि छोटै भनेको थियो तर अहिलेसम्म केही भएको छैन ठिकै छु सोच्न सकिरहेको छु अब भने जस्तो एकदम तन्दुरुस्त मान्छे जस्तो त छैनौँ नै होला अब त्यो त अरूले हेरिराखेको कुरा तर हामीलाई फिलिङ कि आत्मग्लानी चाहिँ छैन मैले यहाँनिर चाहिँ मेरो स्वास्थ्यको कारणले यो भइरहेछ भन्ने प्रकारको आत्मग्लानी नै हुने गरी चाहिँ भौतिक समस्या चाहिँ छैन त्यस्तो घाइते चाहिँ जटिलै हो जटिलै भएको तर अहिले त्यस्तो धेरै समस्या चाहिँ देखिया छैन सामान्य समस्यालै छ पूर्वमा पनि धेरै ठुला मोर्चाबन्दी लडाइँहरू पनि भए होइन तपाईँहरूका चाहिँ तपाईँ घाइते पनि हुनुभएको थियो तपाईँलाई चाहिँ अहिले अब सबै त्यति बेलाका अनुभूतिहरू राख्न चाहिँ निकै लामो समय पनि तपाईँलाई चाहिँ सबैभन्दा बढी अविस्मरणीय लाग्ने चाहिँ कहाँको थियो घाइते पनि हुनुभयो विभिन्न ठाउँमा अब धेरै छन् त्यस्ता कुराहरू होइन अब यो मैले अलिकति कष्टै गरेर एउटा नलेखेका गाथाहरू भन्ने एउटा युद्ध संस्मरण लेख्दै गर्दाखेरि अलिक बढी फिलिङ हुन्थ्यो लेख्दै भनौँ न आफै तर्सिने खालको आफै चाहिँ विक्षिप्त हुने खालको आफै चाहिँ एकदम बेहोल हुने खालको त्यतिखेर मैले महसुस गरेँ खास गरी भोजपुरको रिपेटर टावर को आक्रमणको क्रममा मैले यस्ता मान्छेहरू गुमायौँ त्यहाँ हामीले अब जुन हरेक मैले प्रत्येक लडाइँहरूमा प्रयोग गरिरहेको भाइहरू अनि त्यो बेलामा मलाई अति नै मुटु दुख्यो अलिकति बढी भावुक बनायो र अर्को कुरा चाहिँ यो उसमा भोजपुरकै अर्को त्यो हामीले ज्ञानेन्द्रपुर नगर निर्वाचन बहिष्कार अभियानको क्रममा फौजी आक्रमणहरू गरेका थियौँ त्यहाँ अलिक ठुलै घाइते भएँ म चाहिँ अलिक गम्भीरै घाइते भएँ लगभग 15-16 दिन चाहिँ मैले आँखा नदेख्ने समस्या पनि भयो अब त्यो सपना हो कि विपना हो जस्तो दिन पनि गुजारेँ अनि त्यो बेलामा मैले महसुस गरेको सायद जिन्दगीको अँध्यारो बाटो सुरु हो भन्ने लागेको थियो तर पछि अब अहिले यो अवस्थामा फर्क्यो म त्यतिखेर कल्पना गर्थेँ अब त्यो जीवनका यति धेरै अनुपम अनुभूतिहरू हामीसँग छ
यो कतै कापीको पानामा उतार्न पायो भने किताबको रूपमा यसलाई आकार ग्रहण गर्न दियौँ भने भनेर उ गर्दै गर्दाखेरि अहिले एउटा किताब चाहिँ मैले निकालेँ युद्ध संस्मरणको रूपमा। ती लगायत भनौँ न, खास गरी अब साथीहरूसँग छुटिँदाको पीडा नै सबैभन्दा ठुलो पीडा। त्यस्तो धेरै लडाइँहरू छन्, धेरै लडाइँहरूमा आँखा अगाडि मान्छे गुमाएका छौँ होइन। आँखा अगाडि आफ्नो आदेश पालना नगरेको भन्ने लागेर मैले एउटा बहिनीको एउटा चाहिँ सबैभन्दा मलाई याद आउने चाहिँ त्यही हो। रुम्जाटारमा हामी लगभग एउटा रिट्रिटको समयमा थियौँ, टोली ब्याक गर्दै थियौँ। अनि टोली ब्याक गर्ने क्रममा एक्कासी चाहिँ त्यहाँ फायरिङ एकदम अटोमा एकदम चाहिँ उ भयो। भइसकेपछि हामी जेने तेने सबै फर्क्यौँ। तर एउटा बहिनी फर्केन, एउटा रन्जिता भन्ने बहिनी हुनुहुन्थ्यो रामेछापको। अनि मैले चाहिँ तिमी आदेश पालन नगर्ने, छिटो फर्क्यो भनेको फर्केन ऊ। अनि मलाई कतै घाइते पो भयो कि क्या हो भनेर चाहिँ उ गरेँ। अनि के ताल परेर किन नटेरेको भनेर तान्न जाने बेलामा उसको कपाल पछाडि ढाडमै रहेछ। अनि ढाडमा तान्ने बेलामा चाहिँ त्यो कपाल मात्रै आयो कि होइन। अनि कपाल आएर के भयो भनेर यसरी छाम्दाखेरि उसको टाउकै रहन्छ क्या, हेर्नुहोस् त्यतिखेर होइन। अनि म पनि पुरै रक्तमुछेल भएको छु। अनि यसो लाग्यो फेरि मान्छे अब शहीद भयो भनेर मैले पछि यता हामी 2-3 जना बचेका थियौँ। 2-3 जना बचेकोले तान्ने कोसिस गरेँ, हामीले सकेनौँ। अनि त्यो पल सम्झिँदाखेरि मैले बडा चाहिँ मेरो आदेशको पालना नगरेको भनेर उसलाई तानिरहँदाखेरि मेरो हातमा कपाल मात्रै खप्पर मात्रै आउँदाखेरि त्यो बडा चाहिँ कस्तो लाग्ने भन्दाखेरि पुरै लासको बिचमा त्यो बहिनी हामीले त्यसरी छोड्नु पर्यो। र पछि म भोलिपल्ट त हुनै पाइएन। पर्सिपल्ट मैले मेडिकल पर्सनहरू भेटाएँ। ड्रेसिङ गर्ने क्रममा म के गरी घाइते भएको छु भनेर हेर्दा पुरै मेरो चाहिँ अनुहारभरि जिउभरि पुरै हड्डीहरू गाडिएको रहेछ कि। त्यतिखेर झन् भावुक बनायो। कमरेडको हड्डीले एउटा साथीको हड्डी खप्परहरूले घाइते भएको रहेछ भन्ने त्यो प्रकारको पलहरू के लाउरेहरूले पहिला भन्ने गरेका। अब लासले छोपेर बचेको होइन, लासको हाड लिएर लडेको जस्तो त्यस्तो सिनहरू, धेरै त्यस्तो सिनहरू, विभिन्न बाल बचेका क्षणहरू, भिरहरूमा बचेका क्षणहरू, धेरै त्यस्ता अनुपम कुराहरू छन्, अनुभूतिहरू छन् होइन। अब भने साध्यै छैन। रुम्जाटारको कुरा गर्नुभयो, भोजपुरको त्यो रिपिटर टारको पनि कुरा गर्नुभयो, त्यसको बारेमा पनि हामी पछाडि कुराकानी गरौँ न। रुम्जाटारको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनु न, त्यहाँ के कस्तो भएको थियो? अब रुम्जाटार चाहिँ हाम्रो अलिकता च्यालेन्जिङ उ नै थियो त्यो। अलिकता अब एयरपोर्ट हो त्यो। अब ओखलढुङ्गा भन्ने बित्तिकै अलिकता फौजी शक्तिहरूको सरकारी फौजीहरू धेरै भएको ठाउँ थियो ओखलढुङ्गा भन्ने बित्तिकै। त्यहाँ हामीलाई अलिकता इन्फर्मेसन सूचना नचुहाइकन गोप्य ढङ्गले आक्रमण गर्न हामीलाई धेरै गाह्रो पनि थियो त्यहाँ चाहिँ। किन प्रत्येक घरमा पुलिस जस्तो, प्रत्येक घरमा आर्मी थियो ओखलढुङ्गाको समस्या चाहिँ। जसले गर्दा हामीले सोलुखुम्बुमा तयारी गऱ्यौँ। सोलुखुम्बुमा तयारी गर्दा पनि अब रिकीहरू सर्वेहरू गर्ने क्रममा त आउने जाने क्रम त्यही बाटो हुनु पर्थ्यो। हाम्रो त एक हिसाबले सोहित इलाका सम्पर्क व्यक्तिहरू पनि कम भएको ठाउँ थियो। त्यस्तो ठाउँमा आक्रमण गर्नुपर्ने बाध्यता थियो। हामीले त्यत्तिकै हेपिएर उनीहरूलाई चाहिँ सकिहाल्छु भन्ने स्थिति पनि थिएन। हामीले सरप्राइज एट्याक गर्नुपर्ने बाध्यता थियो। तर पूर्वको हकमा सेनामाथि आक्रमण गर्ने कुरा चाहिँ मनोवैज्ञानिक हिसाबले त्यति म्याच्योर चाहिँ भइसकेको थिएन। कहीँ पनि सेनामाथि हमला सक्सेस भएको थिएन। त्यही बिचमा हामीले त्यहाँ आक्रमण गर्न हामीले जाने भन्ने निर्णयहरू गऱ्यौँ। अब निर्णय मुताबिक आक्रमण पनि भयो। त्यहाँ अलिकता नेतृत्व पङ्क्तिले नक्साको अथवा त्यो चाहिँ अध्ययन गर्ने क्रममा, भिजुअलहरू अध्ययन गर्ने क्रममा, हामीले स्यान्ड मोडलहरू अध्ययन गर्ने क्रममा
जे कुरा त्यहाँ अव्यक्त भएको थियो व्यवहारमा चाहिँ त्यो देखिएन। त्यसको केही कमान्डरहरूको दोष पनि छ त्यसमा। म अहिले यहाँ भनेर त्यो साध्य पनि छैन। जुन प्रकारको आक्रामकता, जुन प्रकारको चाहिँ एउटा कोअर्डिनेसन हामीले त्यहाँ C5 को कुरा गरेका छौँ कमजोरीको रूपमा, त्यतिखेर हाम्रो अब कमान्ड राम्रो भएन, कन्ट्रोल राम्रो भएन, अनि त्यसपछि कम्युनिकेसन राम्रो भएन, अनि कलेक्टिभ अफेन्स पनि हाम्रो राम्रो भएन, सामूहिक ढङ्गको ऊ पनि राम्रो भएन। लगायतका हामीले 5 वटा एउटा चाहिँ के भनेको थिएँ मैले बिर्सेँ। हामीले C5 भनेर पछि संश्लेषण गरेका थियौँ। त्यसको निष्कर्ष अलिकता तत्कमान्डरहरूले उचित भूमिका निर्वाह गर्न नसक्दाखेरि र हामीले त्योभन्दा अगाडि नै हाम्रो गतिविधिहरू एक्सपोज भएको कारणले गर्दाखेरि सबभन्दा मुख्य कुरा चाहिँ त्यही हो। सरप्राइज हुन सकेन, सरप्राइज एट्याक हुन नसक्दा र उसले आफ्नो गतिविधि चेन्ज गर्ने, आफ्नो फोर्टिफिकेसन बदलिसकेको अवस्थामा हामीले एउटा चाहिँ फोटोकपी माइन्डमा यहाँ बङ्कर छ, यहाँ ढोका छ भनेर बनाएको सेट भत्काएर नयाँ योजनामा जाने कुरामा कमान्डरहरूको पहल कदमी पुगेन, जसले गर्दाखेरि हामीले त्यो लडाइँ नजित्या। त्यो खास तपाईँहरूको योजना चुहाट भएको उनीहरूले जानकारी पाएको कुरा गर्नु कसरी चाहिँ उनीहरूले जानकारी पाए? त्यसको विभिन्न कुराहरू हुन्छ। लडाइँमा के हुन्छ भने अवशेषहरूको कुरा हुन्छ। जस्तो अब केमा जाँदाखेरि उनीहरूले चाहिँ थाहा पाएको केही सामानहरू छुटेको होइन, उनीहरूको पेट्रोलिङले चाहिँ भेटेको जस्ता कुराहरू भयो नि, त्यो कहीँ न कहीँ यहाँ विद्रोहीहरूको हरकत छ भन्ने भएपछि त्यो ढङ्गको सतर्कता, त्यो ढङ्गको तयारी उनीहरूले गरेको देखिन्छ। त्यतिखेर उनीहरूका पनि त इन्टेलिजेन्स फोर्सहरू थपेको, पहिला जति शक्ति थियो उनीहरूसँग त्योभन्दा शक्ति बढाएको, उनीहरूले पनि त्यसै त बसेको थिएन। फौजीको एउटा नियम हुन्छ, आफ्नै नियम। उनीहरूले पनि अब त्यहाँको सेन्सिटिभ पक्षलाई मध्यनजर गरेर आफ्नो शक्तिहरू त त्यो डिप्लोय परिचालन गरिराखेका हुन्छ। त्यही कारणले उसले चाहिँ पहल कदमी लिन सकेको देखिन्छ। त्यहाँ रुम्जाटारको लडाइँमा पूर्व कोही विभिन्न लडाइँहरूमा पश्चिमबाट पनि तपाईँहरूको आउने चलन थियो होइन? त्यति बेला आउनुहुन्थ्यो। पश्चिमबाट हामीले खास गरी यो महान ध्वंसको अभियान अन्तर्गत पश्चिम र पूर्वको जनयुद्धको समानान्तर विकासको लागि भनेर पहिलो कुरा त हामीले केन्द्रीकृत तालिम पनि गऱ्यौँ धादिङको लापामा होइन। त्यसले एउटा केन्द्रीकरण गर्नुपर्छ भन्ने सुरुवात र अब अन्तिम शक्तिसँग लडाइँ हो हाम्रो चाहिँ। सायद 58 को वार्ता प्रक्रिया हाम्रो त्यो अब चाहिँ अन्तिम शक्तिसँगको फाइटको प्रत्याक्रमणको चरणमा हामी जाँदैछौँ भन्ने कुरा थियो। त्यही तयारी मुताबिक हामीले त्यहाँ गऱ्यौँ। पश्चिमले कारबाहीहरू सक्सेस गरेपछि पूर्वमा त्यो सफलताहरू प्राप्त हुन सकेन। त्यो क्रममा युद्धको जनयुद्धको समानान्तर विकासको लागि हाम्रो 3टा कमान्ड थियो, पश्चिम कमान्ड, मध्य र पूर्वी कमान्ड। यसको समानान्तर विकासको लागि भनेर पूर्वबाट हामीले सुरुमा म आफै त्यसमा सहभागी छु हतियारहरू ल्याउनेमा। त्यसपछि हतियार मात्रै ल्याएर हुँदैन, अलिकता चलाउनमा ज्ञान भएन भन्ने कुरा हो। त्यसपछि एक कम्पनी फोर्स त्यहाँ हाम्रो आयो पश्चिमबाट पूर्वमा। क्रमशः यसरी लगभग 2-3 कम्पनीहरू पश्चिमबाट आउनुभयो। पछि त अब ठुलो शक्तिमा चेन्ज गर्ने कामहरू पनि पूर्वको पश्चिम होइन, पश्चिमको पूर्व पनि गर्यो। यो प्रक्रिया चाहिँ हाम्रो चल्यो लडाइँमा। एउटा अनुभव सेयरको हिसाबले पनि, शक्ति सन्तुलनको आन्तरिक शक्ति सन्तुलनको हिसाबले पनि र युद्धको समानान्तर विकासको लागि पनि, युद्धको सन्तुलनको लागि पनि हामीले त्यो चाहिँ गरेकै हो। हामी रुम्जाटार तर्फै जोड्यौँ। त्यो दिन तपाईँहरूको चाहिँ त्यो भीषण लडाइँ भएको थियो होइन? त्यो रातलाई सम्झिँदाखेरि चाहिँ अहिले कसरी सम्झिनुहुन्छ? त्यहाँ धेरै साथीहरू पनि गुमाउनु भएको थियो क्या तपाईँहरूले? अब यो भन्नाले अब हामीलाई लडाइँ त प्रायः त्यस्तै हुने हो होइन? त्यो बेलामा लडाइँ हामीले ठोकिसकेपछि सुरक्षित ढङ्गले फर्किने भन्ने कुरा हुन्थ्यो। अब हामी मोर्चाबन्दी हिसाबले घन्टौँ दिनौँ 1-2 होइन, अरू 1-2 दिनै जमेर लड्ने स्थिति हाम्रो थिएन। त्यहाँ ठोक्ने, अब सक्छ नसके फर्किने र त्यहाँ लडाइँमा भइरहेको उपलब्धि क्षतिहरूको मूल्याङ्कन गरेर कमान्डरहरूले विश्लेषण गरेर फर्किने हुन्थ्यो।
अब हामी त्यहाँ गयौँ, गइसकेपछि हामीलाई सोचेको भन्दा ठुलो क्षति भयो त्यहाँ है। अलिकता भद्रगोल पनि सिर्जना भयो, किनभने जुन सेटमा हामीले सोचेका थियौँ त्यो सेटभन्दा बाहिर लडाइँ लड्नु पर्दाखेरि अलिकता भद्रगोल पनि भयो। अर्को कारण चाहिँ हामीसँग अलिकता त्यो भनौँ न अलिक फोर्स पनि अलकाँचा फोर्स पनि अलिक बढी थियो, भर्खर पूर्वबाट जोडिएका अनि चाहिँ यस्ता के भन्छ त्यो जिल्लातिर एरियाबाट आएका धेरै मान्छेहरू थियो जो मेच्योर लडाइँमा परिपक्वता पनि थिएन, जसले गर्दाखेरि हाम्रो अलि फर्किने क्रममा तितर बितर पनि भयो, राम्रो कमान्डिङ भएन। तैपनि फर्किने क्रममा त्यति धेरै ठुलो क्षति त भएन, किनभने लडाइँको उनीहरूले पनि धेरै व्यवस्थित ढङ्गले भन्दा पनि उनीहरूको पनि आफ्नो क्षतिहरू भएको चिजलाई कसरी मिलाउने, ठाउँ ठाउँमा चाहिँ अब बाटोहरू अवरुद्ध गर्ने जस्तो कुराहरू चाहिँ भए, तर त्यति धेरै ठुलो पछि चाहिँ क्षति चाहिँ भएन। हामीले त्यस्तो क्षतिको बावजुद पनि त्यो फोर्सलाई त्यसरी बचाएर सुरक्षित स्थानतिर लैजान सक्नु भनेको त्यो हाम्रो उपलब्धि नै मान्नुपर्छ। त्यतिखेरको लडाइँ पछिको हकमा चाहिँ त्यहाँ भूगोलको हिसाबले चाहिँ कतिको थियो तपाईँहरूलाई सहज अप्ठ्यारो? भूगोल त एकदम गाह्रो त्यो माथि अब टपमा एयरपोर्ट भन्ने बित्तिकै सम्म मैदान हुन्छ। अब हामी पनि उनीहरूकै ट्रेन्चहरू प्रयोग गरेर भित्र जाने हो। त्यही पनि अब त्यो बक्स तारहरू, बबी ट्र्याप्सहरू ठाउँ ठाउँमा होइन, त्यो एकदम डेन्जर ब्लेड तारको चाहिँ बक्सहरू बनाएको थियो, गाह्रो थियो, एकदम गाह्रो थियो, धेरै गाह्रो थियो। त्यो यस्तो फोर्टिफिकेसन थियो कि ताकि त्यहाँ चाहिँ उसको बङ्करमा उसको घरसम्म पुग्दाखेरि उसको गोली नलाग्दा पनि मान्छे मर्ने स्थितिको फोर्टिफिकेसन थियो। त्यति तारमा अल्झिएर ठोकिएर उसको बबी ट्र्याप्स पड्केर होइन, त्यस्तो खालको अवस्था। उनीहरूले फोर्टिफिकेसन चाहिँ पछिल्लो समयमा त्यो पुतलीलाई बत्ती भने जसरी उनीहरूले बन्दुकै नपड्काउँदा पनि मर्ने खालको फोर्टिफिकेसन विकास गरेको थियो। त्यो चिजलाई माओवादीको आन्दोलनले जनमुक्ति सेनाले चिर्न चाहिँ अलिक गाह्रै भयो। त्यतिखेर अत्याधुनिक फोर्टिफिकेसन त्यो धेरैले चाहिँ अमेरिकन फोर्टिफिकेसन त्यही भन्छ, त्यही भएर हामीले अमेरिकन सेना पनि भन्यो होइन। त्यतिखेर जस त्यो एकदम सुरक्षित प्रकारको फोर्टिफिकेसन पछिल्लो समयमा विकास गऱ्यौँ। त्यसपछि मात्रै हामीले धेरै ब्यारेकमा जाँदाखेरि क्षति भइसकेपछिको विकास गरेको कार्यनीति अन्तर्गत हामीले चाहिँ यही पछिल्लो बाहिर निकालेर ठोक्ने हामीले त्यहीबाट चेन्ज गरे अब रणनीतिहरू। कति अगाडिसम्म पुग्नु भएको थियो तपाईँहरू चाहिँ त्यहाँ? एउटा दुईवटा घर त खाली नै भएको थियो होइन, एउटा दुईवटा घर खाली गरेर हामी कोठासोठा पनि पुग्यौँ। तर त्यो जस्तो केही घरहरू रकेट लन्चरले हाम्रो राम्रो काम गरेन, रकेट लन्चरहरूले राम्रो काम नगरिसकेपछि एउटा दुईवटा घर बाँकी बस्यो। अनि त्यो घरहरू क्लियर गर्न नसकेपछि त्यो एउटै हतियारले काफी हुन्छ लास्टमा त होइन। अनि त्यसपछि चाहिँ हामी ब्याक हुनुपर्ने बाध्यता भयो। अब नत्र त एउटा दुईवटा साइडको घरहरू त खाली, बङ्करहरू त लगभग पुरै खाली भइसकेको थियो, घरहरू खाली भइसकेको थियो। एउटा त धेरै ठुलो क्षति भयो भन्ने कुरा पनि गर्नुभयो होइन, एउटा सोचेको भन्दा बढी क्षति भयो भन्ने कुरा। कस्तो कति क्षति भएको थियो तपाईँहरूको चाहिँ? मलाई एक्ज्याक्ट थाहा चाहिँ अहिले मलाई याद चाहिँ भएन। लगभग हाम्रो त्यहाँ 30को ओभरमा साथीहरूको शहादत भएको छ। घाइते पनि त्यहाँभन्दा धेरै नै हुनु, धेरै भएको जस्तो। घाइते त तपाईँको लगभग 100 नै नाग्यो होला, त्यति धेरै घाइते भयो है। तपाईँको त्यहाँ फोर्स चाहिँ कति थियो? तपाईँ कतिको फोर्समा जानुभएको थियो? हामी त्यतिखेरको त्यो बटालियनै हो, बटालियन हो हाम्रो। लगभग हाम्रो लड्ने फोर्स त त्यही 200-300 नै हो होइन। तर त्यो भोलिन्टियर मार्चहरू, त्यो चाहिँ स्वयंसेवकहरू होइन लगायतका अरू गर्दाखेरि थियो होला हाम्रो 400-500 नै थियो होला। तपाईँ भोजपुरको रिपिटर टावरको पनि कुरा गर्नुभयो होइन, त्यहाँ घाइते पनि हुनुभएको थियो? म त्यहाँ भएन, त्यहाँ तपाईँ चाहिँ किन मेरो आउट पोइन्ट थियो त्यहाँ चाहिँ। मेरो 0 पोइन्ट एउटा गोदाम घरमा पनि तिनीहरूको पेट्रोलिङ आएर आउट ड्युटी बस्छ भन्ने थियो। मेरो चाहिँ त्यसलाई टार्गेट थियो। अनि भित्र चाहिँ म गएन, भित्र चाहिँ जानुभयो। भोजपुरको रिपिटर टावर पनि तपाईँ अलिक बढी अविस्मरणीय भन्ने कुरा गर्नुभएको थियो, खास के कारणले चाहिँ तपाईँलाई त्यस्तो?
त्यसमा एउटा श्यामसुन्दर कार्की कपिल भन्ने भाइ थियो एउटा ओखलढुङ्गाको हजुर अनि एउटा त्यो भाइ एउटा चाहिँ सल्यान रुकुमतिरको कहाँको एउटा अशोक भन्ने भाइ हजुर हैन चाहिँ हुनुहुन्थ्यो अत्यन्तै लडाकु मैले प्रत्येक लडाइँहरूमा उनीहरूलाई लान्थेँ हजुर अब संयोगवश त्यो दिन चाहिँ त्यो मोर्चामा म अर्को ठाउँमा पर्यो उनीहरू चाहिँ एउटा एकदम चाहिँ लडाकु हार्डकोर फोर्स भन्छ नि होइन त्यस्तो खालको भाव भएर उनीहरूलाई चाहिँ हामीले त्यतै राखेका थियौँ त्यसमा त्यो दुईजना भाइ एकै ठाउँमा सहिद हुनुभयो अनि एउटा अमित भन्ने भाइ मेरो लडाइँमा को हिसाबले भन्ने हो भने पूर्वमा अत्याधुनिक हतियार खोज्ने पहिलो लडाकु है मलाई अमित भन्ने मात्रै थाहा नाम छ त्यो खोलो के भन्छ उदयपुरको भाइ थियो उनी पनि शहीद भए मैले लडाइँमा प्रयोग गरेका एकदम त्यस्तो चाहिँ लडाइँका हिरोहरू तीनजना भाइहरू शहीद हुनुभयो अनि हामीले पहिलो पटक सेनामाथि विजय हासिल गरेको मोर्चामा त्यो खुसीमा त्यो उत्सवमा त्यो भाइहरूलाई नदेख्दाखेरि चाहिँ अलिक बढी नै भावुक भएँ म अलिक बढी नै क्षति भएको महसुस पनि भयो किनभने त्यस्तो मान्छे जसको आँखामा डर थिएन जसको अनुहारमा भरोसा मात्रै देखिन्थ्यो है जसको आँखामा चाहिँ साहस मात्रै देखिन्थ्यो त्यस्तो मान्छेहरू एउटा लडाइँमा गुमाएर आउनु पर्दा चाहिँ अत्यन्तै मैले त्यो एउटा संस्मरण पनि लेखेको छु त्यसको हैन जब मुटु टुक्रियो यस्तै के छ शीर्षक चाहिँ त्यस्तो प्रकारको भाव मलाई त्यो त्यही भएर बढी अविस्मरणीय है अलिक बढी नै विक्षिप्त भनौँ न त्यो कस्तो भने संस्मरण लेख्दा लेख्दै धेरै पटक रोएको छु म त्यो भाइहरूलाई सम्झेर त्यो प्रकारको छ मेरो चाहिँ त्यस्तो अमितको कुरा गर्नुभयो अमितले चाहिँ एउटा अत्याधुनिक हतियार पनि कब्जा गरेको भन्नु कुन हतियार कब्जा गर्नुभएको थियो उनले म मेरै कमानमा एउटा टोली लिएर दौडिराखेका थियौँ हामीले जसरी हुन्छ सेनाको अत्याधुनिक हतियार खोज्ने भनेर पहिलोचोटि पूर्वमा मैले खाता खोलेको थिएँ मैले चाहिँ त्यो एसएमजी हतियार खोजेको थिएँ त्यो मलाई अलिक बढी प्रयोग गर्ने भयो कमान्डरहरूले होइन त्यो भइसकेपछि पछि ओपन लडाइँमा पनि मैले इन्सास भन्ने हतियार होइन अब खोसेको थिएँ अनि त्यो लडाइँमा के भयो भने हामीले मौरे त्यतिखेर लामी डाँडा भन्ने छ ओखलढुङ्गाको त्यहाँ चाहिँ फ्लाइट हुन्छ कि यति बजी वायु सेवा निगमको राति समाचार आउँछ यति बजी फ्लाइट फलाना लामी डाँडा फलानाबाट फलाना ठाउँमा भनेर भनिरहेको हुन्छ अनि त्यही सूचनाको आधारमा साँझ सूचना बिहान हामीले योजना बनायो भनेको त साँझ 8 बजीतिर योजना त्यो उनीहरूले वायु सेवा निगमको सूचना भन्यो भोलि चाहिँ फ्लाइट हुने यति बजे यसरी चाहिँ आउने जाने भन्ने सूचना पाएको आधारमा हामी राति मुभ गरेर त्यो आउने जाने भनेको सेना नै थियो त्यो सेक्युरिटीको लागि त्यहाँ जानु पर्थ्यो हैन सेक्युरिटीको लागि जानु पर्थ्यो अनि उनीहरूको घुम्ती शिविर पनि जाने कुरा पछि हामीले थाहा पायौँ अनि त्यो कुरालाई एम्बुस गर्ने भनेर हामी खोटाङको होइन अघि ओखलढुङ्गा भन्छ खोटाङको लामी डाँडा है अनि खोटाङको नुनथलाबाट यता चाहिँ ड्युटी जानु पर्थ्यो लामी डाँडा एयरपोर्टको सेक्युरिटीको लागि हामीले त्यो सूचना पहिल्यै थाहा पाएको थियौँ त्यो बाहेक त्यो ठाउँ खाली हुन्थ्यो अनि त्यहाँ हाम्रो लगभग कुर्दा त्यो टोली फर्किने बेलामा 1 बजेतिर दिउँसोको भिडन्त भयो हामी राति गएर बसेका थियौँ अनि त्यो भिडन्तको क्रममा चाहिँ दोहोरो हानकै क्रममा उसले एक ठाउँमा ढुकेर बम हानेर एक्लैले 2टा हतियार खोज्यो उसले हैन त्यो अमित भाइले त्यतिखेर त हामीले त हतियार छिनेको थिएन पुरै M16 ल्यायो भनेर कराउँदै हिँड्यौँ हामी पछि हुन चाहिँ इन्सास रहेछ त्यो पछि इन्डियन कम्पनीको इन्सास त्यो प्लास्टिकको म्यागजिन भएको रहेछ अनि त्यही पनि हामी खुसी भयौँ किनभने दुईवटा हतियार एकैचोटि आएछ पहिलो लडाइँ बडा उत्साहित भयौँ हामी त्यो उत्साह प्रवाह गर्ने योद्धा थियो त्यो अमित भन्ने भाइ उनी त्यही योद्धाको शहादतले मलाई चाहिँ अब हाम्रो श्यामसुन्दर भन्ने भाइ चाहिँ प्रत्येक कमान्डोहरूमा
निर्णायक भूमिका खेल्न सक्ने अशोक भन्ने भाइ मैले ठ्याक्कै उसको रियल नाम चाहिँ थाहा भएन मलाई पनि प्लाटुन कमान्डर थिए उनी चाहिँ अनि ऊ पनि त्यस्तै एकदम चाहिँ जे पनि गर्न तयार हुने आदेशहरूको पालना गर्न सक्ने चित्त बुझेपछि जहाँ पनि हाम फाल्न सक्ने प्रकारको थियो त्यही भाइहरूको सादातले नै हो मलाई अलिक बढी त्यो भाइहरूकै याद लडाइँ त अब त्यो उत्साहमा त्यो विजयमा उनीहरू भइदिएको थियो भने कस्तो अनुभूति गरिन्थ्यो होला भने जस्तो हुन्थ्यो होला भन्ने खालको त्यो उहाँहरूको अभाव महसुस हुन्थ्यो अहिले पनि त्यो झलझल्ती ती कुराहरू आउँछ याद होइन त्यसले अझै अहिले पनि पिरोल छ त्यस्तो तपाईँ घाइते पनि हुनुभयो होइन ओखलढुङ्गामै भन्नुभयो होइन घाइते भएको ओखलढुङ्गामा चाहिँ अलि सामान्य घाइते भयो त्यहाँ हजुर अलिक गम्भीर घाइते चाहिँ कहाँ हुनुभयो मैले अघि नै भने त्यो घोरेटार हजुर त्यो ज्ञानेन्द्र शाहको नगर निर्वाचन बहिष्कार अन्तर्गतको फौजी आक्रमण हाम्रो अब राजनीतिको फौजीको राजनीतिकरण भन्छ त्यही अभियानकै क्रममा हामीले भोजपुरको यो चाहिँ हतुवागढी भन्छ भेडा त्यसलाई घोरेटार पनि भन्छ त्यहाँ चाहिँ पहिलाको त्यो किराँती राजाहरूले किल्लाबन्दी गरेको गढीमा पछि सेना आएर बसेको थियो त्यो क्रममा म चाहिँ अलिअलि बिच्च चरणमा घाइते भएर छु लगभग कानबाट नाकबाट होइन मुखबाट रगत आउने गरी नै भनौँ त्यो अचेत अवस्थामै पुग्ने गरी नै घाइते भएको थिएँ मैले अघि नै भनेको त 15-16 दिन त आँखै देखिएन त्यो अवस्था त्यो दिनलाई सम्झिँदाखेरि चाहिँ तपाईँ एकदमै घाइते पनि हुनुभएको थियो लडाइँलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ अहिले चाहिँ यो नाफाको जिन्दगी हजुर है यो नाफाको जिन्दगी यो नसोचेको काम गरियो हजुर र घटनाक्रमले अनि घाइते भइयो हजुर र अहिले एक हिसाबले भन्दाखेरि नाफाको जिन्दगी नसोचेको जिन्दगी बिताइरहेको छु त्यो लडाइँ चाहिँ दिउँसोकै थियो कि रातिको थियो त्यो रातिको लडाइँ थियो त्यो रातिको त्यो नगरसभाको लागि होइन नगर निर्वाचन ज्ञानेको नगर निर्वाचनको लागि चाहिँ थियो सुरक्षाका लागि खटिएका सेनाहरूसँग त्यो बेला त्यो थिएन हजुर त्यो चाहिँ उनीहरूले नयाँ त्यो एउटा धरान जाने नाका थियो भोजपुर क्षेत्र सोलुखुम्बुको पश्चिम बेल्टहरूबाट हजुर तिनीहरूले त्यो एउटा नाकाको रूपमा त्यो गढी पनि भएको हिसाबले उचित किल्लाबन्दी किल्लाबन्दीको लागि त्यति मेहनत पनि गर्न नपर्ने भएर उनीहरूले त्यहाँ चाहिँ त्यो किल्लाबन्दी नयाँ गर्दै थिए त्यतिखेर सायद पिली आक्रमण भएको थियो यसलाई चाहिँ पिली बनाउन सकिन्छ भन्ने साथीहरूको विश्लेषण थियो मेरो चाहिँ आफ्नै विषय थियो मेरो चाहिँ उनीहरू पिलीबाट त उनीहरूले त पाठ सिकिसके भन्ने खालको तर्क थियो मेरो चाहिँ होइन पिली जस्तै यसलाई बनाउन सकिन्छ भन्ने साथीहरूको चाहिँ जबरजस्त तर्क चाहिँ त्यस्तो पनि थियो मेरो चाहिँ पिली त उनीहरूले क्रस गरिसके यहाँ किनभने नयाँ ठाउँमा विद्रोहीहरूको गतिविधि भइराखेको ठाउँमा उनीहरू पनि त्यति धेरै अचेत भएर बसेको छैन पिली नयाँ ठाउँमा किल्लाबन्दी गर्दै थिए त्यही पनि त्यो चाहिँ अब के भन्छ त्यो निर्माण शक्ति थियो होइन अर्धसैन्य शक्ति अलि धेरै थियो यो त पुरै क्रिम फोर्स छ त्यही पनि पहिलाको किल्लाबन्दी गढीमा उनीहरू बसिरहेछ उसै त त्यहीँ पहिले सुरुङहरू थियो त्यही यहाँ चाहिँ त्यति सजिलो छैन यो टापुमा पनि छ भन्ने मेरो आफ्नै विश्लेषण थियो तर अब साथीहरूको अगाडि म एक्लैले बोलेर हुने कुरा केही थिएन त्यो कायर्दको बिल्लाहरू भेट्न सक्ने खतराहरू पनि थिए तै पनि हामीले आँटेरै लड्यौँ तर हामी नै लडाइँका निर्णायक पात्रहरू थियौँ हामीले के भूमिका निर्वाह गरिरहेछौँ हामी अगाडि बढिरहेछौँ कि पछाडि हटिरहेछौँ कि सफलता प्राप्त गरिरहेछ कि क्षति पो बिहोरिरहेछ कि भन्ने आधारमै लडाइँहरू निर्णय गर्नुपर्ने कमान्डरहरूले त्यो बाध्यता हामीलाई हेरेर उहाँहरूको बाध्यता हामीलाई त्यो हेरेर जोड्नै पर्थ्यो र हामी नै घाइते भइसकेपछि लगभग टोली रिट्रिट भएको रहेछ मैले पछि थाहा पाएँ त्यो तपाईँहरूले जुन उद्देश्य थियो सफलता होइन कब्जा गर्ने त्यो चाहिँ सफल भएन त्यहाँ पनि त्यहाँ चाहिँ भएन घाइते कहाँ लागेको थियो हजुरलाई चाहिँ गोली के लागेको थियो मेरो सक हो बमको धमाकामा परे म चाहिँ अब अलिकता प्रब्लम भनेको त्यो प्लास्टिक ग्रेनेडको
एउटा बेरिङ चाहिँ अलि शरीरभित्र टाउकोमा भएको कारणले अलिकता त्यसले पछिसम्म असर गर्यो अनि यो आँखामा बढी समस्या पार्यो अब धेरै दृष्टिभ्रमहरू भयो पछिसम्म पनि हरेक वस्तु दुईटा देखिने हैन अनब्यालेन्स तल र माथि देखिने त्यस्तो खालको धेरै भयो अब त्यो डाक्टरले त मैले अघि नै भने जस्तो तपाईलाई बढीमा 4 वर्षभित्रमा यस्तो हुन्छ उस्तो हुन्छ विभिन्न कुराहरू भनेको थिएँ मैले इन्डिया मुजफ्फरपुर पटना हैन सबै धेरै ठाउँहरुमा गएर उपचार गरेँ अनि फर्केर आएर वीर हस्पिटल पनि गरेँ सबै उपचारहरूको बीचमा डाक्टरले अब अन्तिम सल्लाह दिनुभयो अब यो उपचार खोजी गरे भने तपाईँ कहीँ पनि उपचार हुँदैन अब एउटा यसको उपचारको विधि भनेको एउटै मात्रै छ त्यो भनेको तपाईको जे रोग भनेको छ त्यो रोग छैन भन्ने सम्झिनुस् त्यही हो उपचार त्योभन्दा अर्को उपचार छैन भन्नुभयो उहाँले मैले त्यही भएर अब आफ्नो मानसिक अभ्यासहरू भौतिक अभ्यासहरू निरन्तर जारी नै राखेको छु अहिलेसम्म ठिकै छ मैले अघि नै भने जस्तो त्यस्तो धेरै समस्या चाहिँ आएको छैन पहिला जस्तो सकुशल मान्छे जस्तो त होइन होला म हैन तर अहिलेसम्म ठिकै छु अहिले के लाग्छ अब तपाईहरु हिजो त्यसरी चाहिँ रगत पसिना बगाएर चाहिँ जनयुद्धमा लाग्नुभयो तपाईहरुका चाहिँ जनमुक्ति सेनाका कयौं साथीहरु चाहिँ के असन्तुष्टि घाइते अपाङ्ग पनि हुन्छ तपाई आफै पनि घाइते हुनुहुन्छ ती साथीहरुका गुनासाहरु समस्याहरु तपाईहरुले देखिराख्नु भएको सुनिराख्नु भएको पनि छ होला विभिन्न सञ्चार माध्यमहरुमा पनि आइराखेका छन् तपाईहरुको पार्टी सरकारमा पनि छ तपाई आफै बागमती प्रदेशको मान्य पनि हुनुहुन्छ कहीँनिर हामी चुक्यौं कि अथवा घाइते अपाङ्ग माओवादी पक्षका मात्रै नभएर त्यो बेला जनयुद्धका सबै घाइते अपाङ्ग प्रभावित मान्छेहरुलाई चाहिँ हामीले यस्तो गर्नुपर्ने थियो यो भएन भन्ने कतै चुक्यौं कि अथवा भविष्यको योजना चाहिँ के बनाइराख्नु भएको छ अब यस्तो छ यो कहिलेकाहीँ चाहिँ नेतृत्वको ठाउँमा आफूलाई पनि राखेर हेर्नुपर्छ भन्छु म चाहिँ सबैभन्दा पहिलो कुरा त्यहाँबाट मात्रै तपाईले आत्मसमीक्षा गर्नुभयो भने मैले आत्मसमीक्षा गरे भने मात्रै हामी सही चीज भेटाउन सक्छौं र अरूले नगर्दिएको कारणले मैले दुःख पाएँ अथवा अरूले नगर्दिएको कारणले नभन्दिएको कारणले जम्मै अरूलाई दोष दिएर आफू राम्रो बन्न खोज्न चाहिँ त्यो बेगारमा समयको बर्बादी मात्रै हो भन्छु म चाहिँ र म यसलाई अलिकता हाम्रो इतिहासलाई गर्वकै रूपमा लिन्छु किनभने यो सायदै मान्छेहरुले पाउने अवसर हामीले प्राप्त गरेका छौं अध्यक्ष प्रचण्डको ठाउँमा उहाँले साधै मान्छेले प्राप्त गर्ने अवसर उहाँले आफूले प्राप्त गर्नु भएको छ भने हामीले पनि हाम्रो जीवनको स्तरमा हेर्दाखेरि हाम्रो समुदायको स्तरमा हेर्दाखेरि हाम्रो जेनेरेसनको स्तरमा हेर्दाखेरि सायदै मान्छेले गर्न पाउने अवसर हामीले प्राप्त गरेका छौं यसमा हामीले गर्व गर्नुपर्छ किनभने यत्रो उपलब्धि भएको छ भने जति सबै त भएको छैन यो पनि सत्य हो तर सदियौं वर्षदेखिको एउटा चाहिँ व्यवस्था परिवर्तन गरेर हैन सयौं चाहिँ गुमराहमा रहेका हैन राज्यको चाहिँ पहुँचमा नआइपुगेका हैन उत्पीडित समुदायहरू लिङ्ग जाति क्षेत्रलाई यत्रो जागरणपूर्वक यो ठाउँमा ल्याइ पुर्याउने भूमिका कसैले गरेको छ नि त्यो माओवादीले गरेको छ यसमा हामीले गर्व गर्नुपर्छ त्यो योगदान हामीले गरेकै हो है तर कहिलेकाहीँ तपाईले भावनात्मक कोणबाट घाइते अपाङ्गको यावत कुराहरू गरिरहँदाखेरि मलाई चाहिँ यसमा धेरै प्रभावित भइरहनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन किनभने यो स्वाभाविक प्रक्रिया थियो त्यो स्वाभाविक प्रक्रियामा हामी लाग्यौं हैन लाग्ने क्रममा यो कोही न कोहीलाई हुनु नै पर्थ्यो हुन्थ्यो नै लडाईँमा अथवा आधारभूत कुरा के हुन्छ भने कुनै पनि कुराको गुदी खानको लागि बोक्रो नछिलिकन हुँदैन हैन बोक्रो त फाल्नै पर्छ हाम्रो लडाईँ गुदीको लडाईँ थियो हैन अब बोक्रामा प्रहार हुन्छ सुरुमा कतिपय कुराहरू हामीले त्यो प्रयोग हुने क्रममा भनौं न हामी पनि एउटा वस्तु हो प्रयोग हुने क्रममा हामीले त्यो बिहोर्नै पर्छ है त्यसको त्यो पाटोलाई हेर्दाखेरि मैले के भन्ने गरेको छु भने हामीले आफ्नो इतिहासप्रति गर्व गरौं आफ्नो योगदानप्रति गर्व गरौं जहाँसम्म हामीले आन्दोलनबाट जे जति कुराहरू भनेका थियौं है
सबै विश्व कम्युनिस्ट आन्दोलनको विभिन्न ठुला परिवर्तन हुने आन्दोलनहरूको प्रक्रियालाई हेर्ने हो भने नेतृत्वले जे सोचे त्यो मात्र पनि भएको छैन। फरक फरक परिस्थितिहरू सिर्जना भएको छ हैन। फरक फरक ढङ्गले चाहिँ निर्णय गर्नुपर्ने परिस्थितिहरू सिर्जना भएको छ। सबै कुरा आदर्शपूर्ण ढङ्गले हुँदैन हैन। तपाईँले नापे जोखे जस्तो तपाईँले सामान्य पिउनको जागिर खाँदा पनि त्यो हुँदैन। एउटा ढङ्गले क्यालकुलेटर थिचेर यहाँ त्यहाँ हिसाब गरेर तपाईँले कुनै काम गर्नुहुन्छ हैन, परिणाम त्यति सहज भइराखेको हुँदैन हैन। र अब अहिले जस्तो म पनि घाइते छु, धेरै साथीहरू घाइते हुनुहुन्छ, मभन्दा धेरै गम्भीर प्रकारका आँखा गुमेका, परिवार गुमाएका शहीद परिवारहरू हुनुहुन्छ, बेपत्ता बनाइएका परिवारहरू हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ के अपिल गर्छु भने यो पीडा जुन हामीले बिहोर्न परिरहेको छ, यो सिङ्गो व्यवस्था परिवर्तन गर्नको लागि हामीले यसलाई पनि एउटा ठुलो त्यागको रूपमा, एउटा ठुलो बलिदानको रूपमा आफ्नो एउटा चाहिँ त्यो मैले यति बिहोर्नु पर्यो, यति गुजार्नु पर्यो, यसको परिणाम यहाँ गणतन्त्र छ, यो गणतन्त्रमा तपाईँको त्याग जोडिएको छ, बलिदान जोडिएको छ, यो व्यवस्थामा तपाईँको रगत जोडिएको छ हैन, तपाईँको छोराको बलिदान, तपाईँको श्रीमानको बलिदान जोडिएको छ, तपाईँको अङ्ग, तपाईँको रगत जोडिएको छ भन्ने कुरालाई कम्तीमा हामीले सम्झौँ। र यो कुरालाई परिणाममुखी बनाउनको लागि हैन, जनताको तहमा एउटा अनुभूति गर्ने गरी लैजानको लागि हामीले जित्नको विकल्प छैन। यो प्रति पश्चाताप गरेर होइन कि यस माथि गर्व गरेर हामी घाइते भएका छौँ, हाम्रो अधिकार प्राप्तिको लागि, हामीले आफ्नो आफन्त गुमाएका छौँ त्यसको सम्मानको लागि हैन, यो व्यवस्थालाई हुर्काउन बढाउनको विकल्पै छैन हैन। हामी जस्तो त्यो गाउँघरमा त्यो अनपढहरू गँवार उसले भनिएका हेपिएका मान्छेहरू आज ठुलो मान्छे भएर भाषण गरिरहेको उसलाई मन परेको छैन, दरबारीहरूलाई मन परेको छैन, त्यो धनाढ्यहरूलाई मन परेको छैन, बुजुर्गहरूलाई त्यो धेरै पढेका भन्नेहरूलाई मन परेको छैन। तर हामी यो सत्ताको पहुँचमा अथवा यो सत्तामा पहुँच पुग्ने गरी हामी आइसकेका छौँ। यो कुराको यो हस्तक्षेपकारी भूमिकालाई अगाडि लैजानको लागि तपाईँले पनि आफ्नो योग्यताको विकास गर्न जरुरी छ। यो शासन व्यवस्थामा तपाईँ डाडु पन्यौ चलाउने ठाउँमा आउन जरुरी छ। त्यसको लागि तपाईँले जनताको मन जित्नुपर्छ हैन। त्यो जनताको मन जित्ने ठाउँमा आउन तपाईँले बल गरौँ। हिजोको योगदानको जगमा मात्रै त्यसको तपाईँले घमण्ड गरेर हुँदैन। अहिलेको समय परिस्थितिसँग मिल्ने गरी जनताको मन जित्ने गरी, त्यो पनि क्रान्तिकारी ढङ्गले मन जित्ने गरी तपाईँले बल गर्नुपर्छ, यो मेहनत गर्नुपर्छ। हाम्रो मिसन सकेको छैन, हाम्रो अभियान सकेको छैन, हाम्रो लक्ष्य प्राप्त भएको छैन, थोरै प्राप्त भएको छ। कुनै सन्दर्भमा अध्यक्ष प्रचण्डले भन्नुभएको थियो हामीले त्यो ड्रागनको मुखमा जिरा जस्तो भयो हाम्रो उपलब्धि हैन। ड्रागनलाई आहारा पुग्ने गरी हामीले प्राप्त गर्न सकेका छैनौँ। यो अभियान निरन्तर अभियान, हामीले यति नै सक्यौँ, गर्न धेरै बाँकी छ। बाँकी पुस्ताले त्यो गर्ने अभिभार जिम्मेवारी बोध गर्नको लागि त हामीले यो निरन्तर अभियानको निरन्तरता, विज्ञानको निरन्तरता भने जस्तै यो अभियानको निरन्तरता गर्न जरुरी छ। त्यो प्रकारले सकारात्मक सोच विकास गरेर निराश भएर होइन है। यति पनि नभएको थियो भने अरू बलिदानहरू हुन सक्थ्यो हैन। नेतृत्वले यति पनि विवेक नपुर्याएको थियो भने हैन अरू क्षतिहरू हुन सक्थ्यो, देश असफल राष्ट्रतिर जान सक्थ्यो। त्यही नेतृत्वले सुविवेकपूर्ण ढङ्गले यो कदम उठाएको छ। यो नेपाली जनताको भलाइको लागि गरेको छ, गरिब दिन दुखीको लागि भलाइको लागि गरेको छ। यो चिजलाई सकारात्मक ढङ्गले लिएर अगाडि बढ्न चाहिँ म उहाँहरूलाई भन्छु। जस्तो अब तपाईँहरूका धेरै जुन उद्देश्यहरू सपनाहरू थियो त्यो पुरा भएनन् भन्ने कुरा गर्नुभयो होइन। त्यो उद्देश्य सपनाहरू पुरा गर्नलाई चाहिँ माओवादी आन्दोलन एउटा चाहिँ सही दिशामा अगाडि बढ्नुपर्ने होला। तपाईँहरूको माओवादी आन्दोलन पनि छिन्न भिन्न भएको अवस्था देखिन्छ। तपाईँहरूका हिजोका कमान्डरहरू, हिजोका तपाईँहरूका चाहिँ नेताहरू, तपाईँहरूलाई चाहिँ स्कुलिङ गर्ने क्लास दिने नेताहरू चाहिँ छिन्न भिन्न भएर होइन बसिराख्नु भएको छ। एक अर्काप्रति हाम्रो उसमा चाहिँ सत्य शराब भन्छ नि हाम्रो समाजमा चाहिँ त्यो अवस्था देखिएको छ। यसले त माओवादी आन्दोलनलाई एकदम कमजोर बनाएको, त्यो कारणले पनि त निराशा पैदा भएको होला जनतामा। अथवा चाहिँ हिजो माओवादी आन्दोलनलाई सहयोग गर्ने जनमुक्ति सेनाहरू, हिजो गाउँमा चाहिँ भात खुवाउने ती घरमा चाहिँ ती बुढाबुढी आमाहरू होइन, उहाँहरूको त्यो कारणले चाहिँ अलिकति निराश पनि देखिएको होला। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ? अब यसमा तपाईँले भन्न खोज्नु भएको अब अहिलेको
पार्टी टुटफुटकै कुरालाई जोड्नु हो। हजुर अब हामी चाहिँ के भनिरहेछौँ भने उनीहरू हिजो हाम्रो कमान्डर थिए, हाम्रो नेता थिए हजुर र हिजो हामीसँग एउटा शपथ पनि खाएका थिए उनीहरूले हजुर र उनीहरूप्रति हाम्रो भरोसा पनि थियो, विश्वास पनि थियो। त्यही जगमा हामी यो आन्दोलनमा पनि हेल्यौँ। हजुर अब हाम्रो चेतनाको हिसाबले हामीभन्दा धेरै उनीहरूले जानेका थिए, बुझेका थिए पनि होला र उनीहरू एउटा अभियन्ता पनि थियो। हजुर तर अहिलेको सन्दर्भमा जुन दिनसम्म उसको निरन्तरता थियो हजुर त्योसम्म उहाँ सम्मानित हुनुहुन्थ्यो, उहाँ हाम्रो नेता हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो। जब त्यो उहाँले बाटो बिराउनु भयो, सहयात्री हुन छोड्नु हो, त्यसपछि उहाँ समाप्त हुनुभयो। हजुर र यसरी आन्दोलनमा मान्छे एउटा यही सामाजिक प्राणी हो। हजुर यहाँको संस्कृति, रीतिरिवाज, यहाँको सोच परिवेशभन्दा धेरै टाढा जान सकिँदैन होइन। जस्तो मान्छेको मनले चाहिँ अब धेरै कुरा सोचिरहेको हुन्छ, चाहिरहेको हुन्छ, मान्छेको विभिन्न भावनाहरू हुन्छ। हामी चाहिँ क्रान्तिकारिता केलाई भन्ने भनेर हेर्दाखेरि चाहिँ जसले समय सापेक्षित होइन प्रगतिशील ढङ्गले आधारभूत जनताको मन जित्ने गरी, आधारभूत जनताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा उसले आवाज बुलन्द गर्न सक्छ होइन र ठिक सही निर्णय गर्न सक्छ, त्यही नै क्रान्तिकारिता हो। जस्तो म क्रान्तिकारी, म कम्युनिस्ट भनेर हिँडिरहँदाखेरि मानवीय स्वभावबाट म पनि टाढा जान सकिँदैन होइन। म पनि अब राम्रै मन पराउँछु, मिठै मन पराउँछु होइन। मनले त अझ धेरै के कुरा सोचिराखेका हुन्छु, तर म चाहिँ क्रान्तिकारी है, म कम्युनिस्ट है भन्ने कुराले मैले त्यसलाई दबाइराखेका हुन्छु। त्यो माथि विजय प्राप्त गरिरहेको छ। त्यही भएर म अलिकता सामाजिक जस्तो, अलिकता चाहिँ नैतिकवान जस्तो देखिया हो। यदि मैले मनले चाहेको जस्तो गर्न खोज्ने दिनमा म मान्छे हुँदैन, पशु हुन्छु। उहाँहरूले गरेको गल्ती चाहिँ त्यहीँनिर हो। ठुलो मान्छेले गल्ती गर्दैन भन्ने कुरा होइन। त्यो पतन भइसक्यो के भन्छ त्यो उहाँहरूलाई चाहिँ अब धेरै उ गरेर निराश चाहिँ हुनु पर्दैन। किनभने घनश्याम भुषालले एउटा सन्दर्भमा भनेको थिए, उहाँहरू चाहिँ एउटा ज्यान पाल्नको लागि जानुभयो। यसमा पनि 2-3वटा अतिहरू छ। जस्तो बाबुराम भट्ट एउटा प्रवृत्ति छ होइन, कम्युनिस्ट यो वाद होइन, मार्क्सवाद, लेनिनवाद, माओवाद भयो, योबाट केही पनि हुँदैन, नयाँ धारा विकास गर्नुपर्छ भन्ने प्रकार उहाँको पनि त्यो अति भयो। उहाँले चाहिँ विकास गर्न सक्ने के त त्यसो भयो होइन, त्यो त देखिँदैन खास केही पनि। अब एउटा चाहिँ आदर्शवादी कोणबाट, शास्त्रीय कोणबाट मात्रै व्याख्या गर्ने होइन। हाम्रो आदर्श यो, हाम्रो नै चरित्रवान यो हो, यसरी जानुपर्छ, कम्युनिस्टहरूले यसरी सोच्नुपर्छ भनेर त्यो शास्त्र चाहिँ घोटाइरहने। अनि एउटा भनेको हामी होइन, समय परिवेश अनुसार प्राप्त उपलब्धिको जगमा टेकेर होइन अधिकतम क्रान्तिकारी हुने गरी, अधिकतम प्रगतिशील हुने गरी, अधिकतम सर्वहारा हुने गरी कमलको फुलमा हिलो के भन्छ, कमलको फुल हिलोमा फुल्छ, कमलको फुल टिप्नको लागि हिलोमा जानुपर्छ भने जस्तै, या लेनिनले भने जस्तै क्रान्तिकारीहरू सुँगुरको खोरमा पस्न हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। तर ऊ चाहिँ सुँगुर, क्रान्तिकारीहरू सुँगुर चाहिँ बन्न हुँदैन, निस्किने बेलामा सुँगुर बनेर निस्किनु हुँदैन भन्ने हिम्मतका साथ जाने जसले सोचिरहेको हुन्छ नि, जसले काम गर्छ उसले गल्ती पनि गर्न सक्छ होइन। तर हामी गल्ती सच्याउनै नसक्ने गरी बिग्रेका छैनौँ भन्ने निष्कर्ष हो हाम्रो चाहिँ होइन। जसले कामै गर्दैन भने त्यसले गल्ती गर्दैन भनेर रमाउनु त्यो बेकारको आत्मरति मात्रै हुन्छ है। यो कोणबाट एउटा छ। र अर्को भनेको चाहिँ उतै ज्यान पाल्ने होइन, यति गरिहाल्यो। तपाईँले जस्तै अब रामबहादुर थापा बादलहरूको इतिहास हेर्नुभयो भने होइन, उहाँको अहिले पछिल्लो चरणको पलायनता चाहिँ जता लेखराज भट्टहरू त अब त्यो धनाढ्य सम्भ्रान्त वर्गका मान्छेहरू थिए, भलै यो आन्दोलनमा जोडिएको थियो, हाम्रो नेतै बन्नुभएको थियो होइन। उहाँहरूलाई त्यो कहाँबाट त्यो छड्किने भन्ने ठाउँ चाहिँ उहाँहरूले खोजिराख्नु भएको थियो। अब बादलहरूको पछि चाहिँ यो निर्मला हत्याकाण्ड लगायतको केसहरू जोडिया हो। बादलको चाहिँ लामो हिस्ट्री होइन होइन, उसलाई पछि वितृष्णा अथवा त्यो ठाउँमा पुग्न पर्ने बाध्यता उसको परिवारले पनि गर्यो होला भन्छु म, ठ्याक्कै मलाई त थाहा छैन। तर
नेपालमा वामपन्थी आन्दोलनको विरुद्धमा वामपन्थी चाहिँ एकताको विरुद्धमा र वामपन्थीहरू सामेल सरकारको विरुद्धमा भारतले पटक पटक षड्यन्त्रको तानाबाना बुन्दै आएको छ। त्यही क्रममा त्यही षड्यन्त्रहरू मध्ये निर्मला हत्याकाण्ड पनि एउटा श्रृङ्खला हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ छिन्न भिन्न बनाउन चाहिँ वैदेशिक शक्तिकै चाहिँ ठुलो हात छ, चलखेल छ भन्ने कुरा गर्नु छ। त्यो त मैले भन्न खोजेको त्यही हो हैन। त्यो श्रृङ्खलाको रूपमा निर्मला हत्याकाण्ड भयो। निर्मला हत्याकाण्डलाई सही ढङ्गले निर्क्योल गर्न नसक्दाखेरि रामबार थापा बादलहरूको निराशाको प्रक्रिया त्यहीँबाट सुरु भएको छ कि ऊ कहीँ न कहीँ चुक्या छ कि है, कहीँ न कहीँ ऊ फस्या छ। उसको छोराको कुराहरू आइरहेछ, मलाई यो अफ द रेकर्ड मात्रै यो धेरै कुराहरू छ हैन, धेरै कुराहरू छ हैन। इन्डियाका भिआइपीहरूको सम्बन्ध त्यहाँ भएको छ। निर्मला हत्याकाण्ड त्यो कुनै खेतबारीमा भएको काण्ड होइन, त्यो चाहिँ एउटा हवेलीमा महलमा भएको घटना छ त्यो। तर कारणवश घटना चाहिँ खेतमा जस्तो बारीमा जस्तो देखिया छ, त्यस्तो देखाइया छ हैन। तर तपाईँले घटना खेलाउँदै जानुभयो भने त्यो त्यसरी भएको घटना छैन। मतलब यो चिजहरूलाई हेर्ने हो भने त्यहाँबाट उसले अवतरण खोजेको छ, ऊ साइड खोजेको छ र ऊ क्रान्तिकारी नैतिकताको हिसाबले यहाँ रहन सक्ने स्थिति पनि भएन। र कालान्तरमा अब यो के भन्छ यो पार्टी टुटफुटको सन्दर्भमा ऊ चाहिँ त्यो एक हिसाबले भन्दाखेरि पलायन भएको मान्छे हो। रामबार थापा बादल पलायन भएको मान्छे हो। उसले हिजो बोलेका शब्दहरू मात्रै सुन्ने हो भने हैन, ऊ आफै लाजले मर्ने स्थितिको मान्छे हो। चाहिँ लाज पनि लजाउने अवस्था भन्छ नि, त्यो अवस्थासम्मको अवस्था उसको छ। यो दयनीय कुरालाई धेरै कोट्याएर आवश्यक पनि छैन। म आम जनतालाई चाहिँ के भन्छु भने यात्रा कुनै एउटा व्यक्ति, कुनै एउटा पात्र हैन दायाँ र बायाँ हुनुले हुँदैन। मैले अघि नै भनेको थिएँ, तपाईँले सही सोच बनाउनु भएको छ कि छैन हैन, तपाईँले त्यो न्यायिक सोच बनाउनु भएको छ कि छैन, तपाईँले सामाजिक सोच बनाउनु भएको छ कि छैन। यदि त्यस्तो भयो भने त्यो भन्दा शक्तिशाली त तपाईँ हो नि। मैले मेरो पार्टीभित्र चर्चा गर्ने गरेको छु। एउटा मान्छेलाई काङ्ग्रेसले लोभ दिन्छ हैन, एमाले लोभ दिन्छ, दबाब दिन्छ, तर मेरो त्यो कमरेड उता जाँदैन, अर्को पार्टीको सदस्यता लिँदैन। ऊ आफ्नै पार्टी भनेर उज्याला गर्न जान्छ। म यो पार्टीमै रहनुपर्छ, यो पार्टी सही छ, यो पार्टीले यो परिवर्तन गरेको राम्रो छ, एजेन्डाहरू उसकै छ, देश उसकै एजेन्डामा अगाडि बढिरहेछ, त्यही म दायाँमा लाग्नु हुँदैन, ऊ ज्याला गर्न जान्छ। त्यो हो एउटा आदर्श भनेको। त्यो सबभन्दा प्रतिबद्ध योद्धा भनेको त्यही हो। गाडी एउटा मन्त्री हुनको लागि होइन, एउटा सेवा सुविधा प्राप्त गर्नको लागि जाने भने त्यो एउटा प्रकारको पलायन। घनश्याम भुषालले भनेको चाहिँ ऊ ज्यान पाल्नको लागि बाटो लागेको कुरामा जनताले चाहिँ ठुलो कुरा मानेर, हामी कार्यकर्ताले ठुलो कुरा मानेर यदि त्यस्तो हुने भने त तपाईँलाई पनि छुट छ होइन। तर तपाईँको त्यो नैतिकता हो कि होइन, तपाईँको चेतना त्यस्तो हो कि होइन, त्यो आफैले विचार गर्ने कुरा हो। यो अरूले सिकाइरहनु पर्ने कुरा होइन। म चाहिँ के भन्छु भने तपाईँ आफै आत्मनिर्भर ढङ्गले सोच्न सक्नु भएन भने अर्काको पछि फलाना मेरो नाता गोता मेरो बाउ यतापट्टि भन्ने कोणबाट तपाईँले जब हिसाब गर्न थाल्नुहुन्छ नि, मेरो भन्दा उसको जीवन राम्रो भयो, मैले पनि त्यसको जस्तो कसरी बनाउने भनेर अर्काकोसँग दाँजेर तपाईँले हेर्न थाल्नुभयो भने तपाईँ फेल हुने हो है। तपाईँ सानो फेल भइरहने होइन, जीवनभरि फेल भइरहने हो। कहिले पनि त्यस्तोले सफलता प्राप्त गर्दैन। तपाईँ नयाँ ढङ्गले आफ्नै सोचका साथ विभिन्न चुनौतीहरूसँग लड्ने हिम्मतका साथ अगाडि बढ्नुभयो, त्यसपछि तपाईँले नयाँ केही प्राप्त गर्नुहुन्छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो। आफ्ना हिजोका अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ? म यति नै भन्छु। अब यसको यो तपाईँको सुनौलो टेलिभिजनले यहाँ कहाँबाट अब आज भेट हुन आइपुग्नु हो। हाम्रो अनुभवहरूलाई, हाम्रो अनुभूतिहरूलाई लिने जुन कष्ट गर्नुभयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हामी जनतासँग जोडिएका मान्छे हौँ।
जनताको सम्मान, मान्छेको आत्मसम्मान, राष्ट्रियताको निम्ति हामीले जे बुझेका छौँ त्यो हृदयदेखि बुझेका छौँ। हामीले त्यो प्रकारको हाम्रो स्कुलिङ पनि त्यही गर्दै आएका छौँ। हामी बाहिर जे भन्छौँ भित्र पनि त्यही गरिरहेका छौँ। एउटा चलन छ पार्टीभित्र एउटा ब्रिफिङ गर्ने, बाहिर एउटा आफ्नो लोकप्रियताको लागि, आफ्नो चाहिँ एउटा भोट ब्याङ्क बचाउनको लागि झुटो कुराहरू गरेर भित्रभित्र हिन्दू राज्यको कुरा गर्ने, बाहिर चाहिँ हैन यो धर्मनिरपेक्षताको कुरा गर्ने, बाहिर संघीयताको कुरा गर्ने, भित्रभित्र संघीयता खान खोज्ने हैन। यो हाम्रो एजेन्डा त होइन, यो अरूले ल्याएको होइन। त्यसकारण हामीलाई के मतलब हो र भने गैर जिम्मेवारी प्रस्तुतिहरू दिने त्यो हामीले अभिव्यक्तिहरूमा घटनाहरूमा पनि देख्यौँ हैन। हामी त्यो ठाउँमा छैन। इमान्दारितापूर्वक हामीले आफ्नो इतिहासको जगमा टेकेर र हामीले प्राप्त गरेको उपलब्धिको जगमा टेकेर यो जनताले अनुभूति गर्ने तहसम्म कसरी पुर्याउन सकिन्छ। हामीले ल्याएको सङ्घीय व्यवस्था भनेको गरिब जनताको, हेपिएका चेपिएका मान्छेहरूको पनि पहुँच पुग्न पर्छ भन्ने उद्देश्यका साथ ल्याएको व्यवस्था हो। त्यही भएर यहाँ समानुपातिक छ, त्यही भएर यहाँ समावेशी छ हैन, त्यही भएर यहाँ धर्मनिरपेक्षता छ हैन, त्यही भएर यहाँ संघीयता छ हामीले विकेन्द्रीकरणको सिद्धान्त अन्तर्गत हैन। यो कुरालाई फुलाउनको लागि माओवादी एउटा एकपटक शक्तिमा आउन जरुरी छ। यसको लागि तपाईँ हामी सबैले मेहनत गरौँ, सकारात्मक सोचौँ हैन। माओवादी एउटा आन्दोलन हो, यो रोकिँदैन। माओवादी एउटा विचार हो र यसले नै निरन्तर अहिले कमान्ड गरिरहेको छ। अहिले हामीले जुन वित्तीय एकाधिकार पुँजीवादको विरुद्धमा एउटा अभियान छेड्ने कुरा गरेका छौँ, बहसको सुरुवात गरेका छौँ हैन। यो पनि तपाईँ हामीले अध्ययन गरौँ। धनी भएको भए गर्ने, गरिब झनमाथि झन गरिब भइरहने प्रणालीको विरुद्ध यो के भएको छ भने यो साम्राज्यवादको कारणले भएको छ, पुँजीवादको कारणले भएको छ। यसको विरुद्धमा लड्नको लागि तपाईँ हामी सहकारी प्रणाली, समाजवादी अर्थ प्रणाली विकास गर्ने जसरी हुन्छ हामीले त्यहाँ सेयर, जस्तो नेपाल टेलिकम जस्तो, विद्युत प्राधिकरण जस्तो आम्दानी नाफामूलक संस्थाहरूमा हामी गरिबहरूको सेयर कसरी हुन सक्छ है। समाजवाद त्यहाँबाट सुरु गर्ने हो। हामीले गाउँ-गाउँमा बाटो लगाएर, गाउँ-गाउँमा जग्गाको मूल्य बढ्ने गरी विकेन्द्रीकरण गरेर, सिंहदरबारको शक्तिले विकेन्द्रीकरण गरेर जियो अभियान सुरु गरेका छौँ। यो समाजवाद उन्मुख बाटोको लागि हामीले गरेका छौँ। यो कार्यको लागि तपाईँले बुझ्नु भएको छैन भने अध्ययन गरौँ। हामी सबै धनी हुने गरी देशलाई पूर्ण रूपमा समृद्ध गर्नको लागि 5% सहरलाई होइन, हामीले 95% ग्रामीण भेगलाई विकास गर्न जरुरी छ। यसरी मात्रै देश समृद्धिमा जान्छ, यसरी मात्रै हामी धनी हुन सक्छौँ, सुखी हुन सक्छौँ। यो अभियान माओवादीको अभियान हो। यो अभियानमा तपाईँहरू पनि एकताबद्ध हुनुहोस्, एक टिक्का हुनुहोस्। यो माओवादीले गरेर देखाउँछ, तर माओवादीलाई चाहिँ हराउने यो सबै कुरा हुनु पर्यो, यो सम्भव छैन। हिजो पहिचानको आन्दोलनमा पनि हिजो त्यही भयो। 2 तिहाई ल्याउँछ भनेर लडेको माओवादीलाई 600मा 500 भन्दा बढी एकातिर जम्मा चाहिँ 100 पनि नपुग्ने गरी माओवादी खुम्चिनु पर्यो। त्यस्तो अवस्थामा पनि यत्रो प्रगतिशील संविधान आएको हो हैन। माओवादीले गरेकै छ, नगरेको होइन। किनभने माओवादीले सही गरेको कारणले माओवादी कमजोर हुँदा पनि, माओवादी हार्दा पनि यो उपलब्धिहरूको जगमा देश उसकै एजेन्डामा अगाडि बढिरहेछ भने माओवादी जनताको विरुद्धमा छैन, माओवादीको पक्षमा छैन। यही कुरा सम्पूर्ण समुदायले बुझ्न अपिल गर्छु। यति नै हो। तपाईँलाई धन्यवाद छ। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। आगामी दिनमा तपाईँका अन्य अनुभव अनुभूतिसँग अन्य कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट हामी छुटिन्छौँ। हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।